हाम्रो रिपेयर अफ नेपालमा चाहिँ अर्को गोब्रो भनिसकेको छ जुन चाहिँ हिरो 9 है। यसको इस्यु चाहिँ के थियो भनेपछि मिडिया मोड कनेक्ट नहुने थियो, बेला बेलामा कनेक्ट हुने बेला बेलामा नहुने थियो, जुन चाहिँ अहिले पर्फेक्टली भइसकेको छ होइन। यो हरियो लाइन चाहिँ आउँदैन थियो पहिला, अहिले चाहिँ आइसकेको छ। यसको चाहिँ भित्र प्रब्लम थियो अनि जुन चाहिँ हामीले सल्भ गरिसक्यो। तपाईँहरूको गोप्रोहरूमा पनि यस्तै मोडहरूको इस्यु छ भने हाम्रो रिपेयर अफ नेपालमा सम्झिन सक्नुहुन्छ है त। थ्याङ्क यू।